सुनील टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस् त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला नमस्कार एवं हार्दिक स्वागत छ तपाईँलाई सुनिल टिज नेपाल युट्युब च्यानलमा आजको यो नयाँ भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ र आजको यो नयाँ भिडियो कुन टपिकमा रहेको छ भन्ने कुरा तपाईँले यस भिडियोको टाइटल र यस भिडियोको थम्मेलबाट थाहा पाइसक्नु भएको छ आजको यो नयाँ भिडियोमा चाहिँ म तपाईँहरूसँग चाहिँ एउटा धेरै समय पश्चात एउटा इ सेवा अर्निङ बेस्ट एप चाहिँ लिएर आएको छु जुन एकदमै नयाँ रहेको छ र त्यो एपको थ्रु चाहिँ तपाईँले मन्थली तपाईँले एक हजार दुई हजार होइन तपाईँले चाहिँ अलिकति मेहनत मात्र गर्नुभयो भने चाहिँ तपाईँले त्यसबाट चाहिँ मन्थली चाहिँ तपाईँले पचास हजारभन्दा चाहिँ बढी चाहिँ इन्कम गर्न सक्नुहुनेछ र त्यो एप कुन हो त्यो एपमा कसरी काम गर्दा चाहिँ हामीले यति धेरै चाहिँ अर्निङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु र मैले चाहिँ जुन जुन स्टेप चाहिँ फलो गर्छु तपाईँले चाहिँ त्यही स्टेपहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ र त्यस पश्चात मात्र चाहिँ तपाईँले पचास हजारभन्दा चाहिँ बढी मन्थली तपाईँले कमाउन सक्नुहुनेछ साथीहरू र एकदमै सजिलो छ धेरै गाह्रो छैन र तपाईँले यो भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ सजिलो चाहिँ तपाईँले कमाउन सक्नुहुनेछ र यति बेला म तपाईँलाई ढिलो नगरिकन आजको भिडियोको विषयवस्तुतर्फ नै लान चाहन्छु सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो मोबाइल फोनको चाहिँ प्ले स्टोर चाहिँ ओपन गर्नुहोला प्ले स्टोर ओपन गरे पश्चात चाहिँ यहाँनिर सर्च टाइपमा गएर चाहिँ तपाईँले यहाँनिर ग्यापु भनेर चाहिँ सर्च गर्नुहोला जिवाईए पियु भनेर चाहिँ सर्च गर्नुहोला र यो एप यहाँनिरबाट आउँछ तपाईँले एकदमै ध्यान दिएर दिया हेर्नु होला यो एप चाहिँ यति बेला अनलाइन सपिङ एप हो यसले चाहिँ तपाईँहरूलाई मद्दगे पैसा कमाउने चाहिँ अफर दिएको छ समय दिएको छ तपाईँले चाहिँ यो तपाईँले समयको चाहिँ फाइदा उठाउनु पर्ने हुन्छ र यति बेला चाहिँ यो एपलाई चाहिँ मैले यहाँनिर एउटा डाउनलोड एन्ड इन्स्टल गरिसकेको छु तपाईँले पनि डाउनलोड एन्ड इन्स्टल चाहिँ गर्नु होला तपाईँको मोबाइल फोनमा र सिम्पली चाहिँ मैले यहाँनिरबाट यो एपलाई चाहिँ ओपन गर्छु यहाँनिर ओपनको बटनमा क्लिक गरेर चाहिँ मैले डाइरेक्टली यहाँनिरबाट नै ओपन गरेँ र त्यस पश्चात चाहिँ तपाईँसँग चाहिँ यहाँनिर फर्स्ट इन्टरफेस यस्तो खुल्छ यहाँनिर चाहिँ तपाईँले एकदमै ध्यान दिनुहोला एकदमै अब चाहिँ के के गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँनिर डिपली चाहिँ सिकाउन गइरहेको छु सिम्पली चाहिँ तपाईँले यहाँनिर नेक्स्ट नेक्स्ट अनि नेक्स्टको बटनमा क्लिक गरेर चाहिँ तपाईँले डन गरे पश्चात चाहिँ तपाईँसँग चाहिँ यहाँनिर यस्तो अप्सन चाहिँ खुल्छ यहाँनिर हेर्न सक्नुहुन्छ यसको रहेको छ यो इन्टरफेस अब चाहिँ तपाईँले यसमा चाहिँ एउटा एकाउन्ट पर्ने हुन्छ यहाँनिर चाहिँ तपाईँले एकाउन्ट बनाउने कसरी त यहाँनिर सिम्पली चाहिँ तपाईँले यो प्रोफाइलको बटनमा क्लिक गर्नुहोस् प्रोफाइलको बटनमा क्लिक गरिसके पश्चात चाहिँ यहाँनिर चाहिँ तपाईँले तलपट्टि क्रिएट एकाउन्ट भन्ने चाहिँ अप्सन भेट्नुहुनेछ यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् क्रिएट एकाउन्ट भन्ने अप्सन तपाईँले यहाँनिर भेटाइसे पश्चात चाहिँ यहाँनिर चाहिँ फर्स्टमा चाहिँ तपाईँको नाम लेख्नुहोस् जस्तै कि यहाँनिर म चाहिँ आफ्नो नाम लेख्छु होइन यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर नाम लेखेँ र त्यस पश्चात चाहिँ तलपट्टि चाहिँ यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर चाहिँ टाइप गर्नुहोस् जुन कि तपाईँसँग चाहिँ एभाइलेबल रहेको छ यहाँनिर चाहिँ यति बेला म मोबाइल नम्बर चाहिँ टाइप गर्छु त्यस पश्चात चाहिँ तपाईँले यहाँनिर माथिपट्टि आफ्नो नेम त्यस पश्चात मोबाइल नम्बर र त्यस पश्चात चाहिँ तपाईँले यहाँनिर इमेल एड्रेस चाहिँ राख्नु भन्छ यहाँनिर चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस चाहिँ राख्नुहोस् तपाईँसँग चाहिँ भएको तपाईँको मोबाइलमा लगइन भएर बसेको इमेल एड्रेस जस्ताको तस्तै चाहिँ यहाँनिर राख्नुहोस् यति बेला मैले यहाँनिर चाहिँ आफ्नो इमेल एड्रेस पनि राखिसकेँ र त्यस पश्चात चाहिँ यहाँनिर सिम्पली चाहिँ तलपट्टि कन्फर्म पासवर्ड भन्छ तपाईँले चाहिँ यहाँनिर एउटा चाहिँ पासवर्ड राख्नुहोस् तपाईँले चाहिँ एउटा अलिकति स्ट्रङ पासवर्ड चाहिँ राख्नुहोस् जो सकेले चाहिँ तपाईँको पासवर्ड चोरी गर्न नसकोस् म चाहिँ यति बेला यहाँनिर पासवर्ड चाहिँ राख्दैछु तपाईँले चाहिँ यहाँनिर माथि कन्फर्म पासवर्डमा र सिधै चाहिँ तलपट्टि चाहिँ रिटाइप कन्फर्म पासवर्ड यहाँनिर चाहिँ तपाईँले दुईटै पासवर्ड चाहिँ यहाँनिर माथि सेम जुन पासवर्ड राख्नुहुन्छ तल पनि त्यही पासवर्ड राख्नु होला र अब चाहिँ तपाईँले बिर्सि नहुने कुरा चाहिँ यहाँनिर रहेको छ तलपट्टि रिफर कोड अप्सनल भनेर चाहिँ यहाँनिर लेखेको छ यहाँनिर चाहिँ तपाईँले जसरी पनि रिफर कोड चाहिँ लगाउनु पर्ने हुन्छ रिफर कोड कुन लगाउने भनेर चाहिँ यहाँनिर मैले चाहिँ तपाईँलाई देखाएको छु यहाँनिर हेर्न सक्नुहुन्छ र हाम्रो रिफर कोड रहेको छ ए डबल फाइभ सिक्स डी टू बी यहाँनिर तपाईँले साइडमा स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ रिफरल कोड यहाँनिर देख्दै देख हुनुहुन्छ तपाईँले ए डबल फाइभ सिक्स डी टू बी यहाँनिर चाहिँ तपाईँले टाइप गर्नु होला यहाँनिर अनिवार्य तपाईँले टाइप गर्नु भएन भने चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुने छैन तपाईँको अर्निङ चाहिँ लक हुन्छ र त्यस कारण तपाईँले यो चाहिँ जसरी पनि राख्नुपर्ने हुन्छ र त्यस पश्चात चाहिँ तपाईँले सिम्पली चाहिँ यहाँनिर यो तलपट्टि एउटा बक्स आएको छ यसमा चाहिँ यसरी क्लिक गर्नु होला यहाँनिर आई हेभ रिड एन्ड अन्डरस्ट्यान्ड भन्ने यसमा क्लिक गरिसके पश्चात चाहिँ यहाँनिर तपाईँले चाहिँ एउटा रोबोट्स हो कि नै तपाईँ भनेर चाहिँ यसले चाहिँ भेरिफाई गर्नको लागि चाहिँ क्लिक यहाँनिर चाहिँ तपाईँलाई फोटोहरू चाहिँ चुज गर्नु भन्छ सिम्पली चाहिँ तपाईँले यहाँनिर चाहिँ माउन्टेन हिलहरूको चाहिँ फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र यस पश्चात चाहिँ यसरी भेरिफाईको बटनमा चाहिँ क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर यति बेला चाहिँ यहाँ टिक लागिसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ अरेन्ज कलरको टिक र यति लागिसके पश्चात चाहिँ सिम्पली चाहिँ यहाँनिर तलपट्टि तपाईँले यो चाहिँ मेनली राख्न नबिर्सिनु होला है साथीहरू है तपाईँले मैले भनिसकेको छु रिफरल कोड इज मोस्ट इम्पोर्टेन्ट तपाईँले रिफरल कोड राख्नु भएन भएन भने चाहिँ तपाईँलाई बोनस पनि आउनुपर्ने बोनस पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र सिम्पली चाहिँ तलपट्टि यहाँनिर यल्लो कलरको चाहिँ क्रिएट एकाउन्ट भन्ने चाहिँ अप्सन भेट्नुहुनेछ यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला जब तपाईँले यहाँनिर क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ त्यस पछाडि चाहिँ यहाँनिर यो चाहिँ प्रोसेसमा जान्छ र अब चाहिँ तपाईँले यहाँनिर भेरिफाई इमेल भनेर चाहिँ यहाँनिर एउटा अप्सन आएको छ अब सिम्पली चाहिँ तपाईँले जुन इमेल राख्नु भएको थियो त्यो इमेल चाहिँ एउटा भेरिफाईको लागि चाहिँ कोड आउँछ है यहाँनिर हेर्न सक्नुहुन्छ यति बेला चाहिँ मेरो इमेलमा चाहिँ भेरिफाईको लागि कोड आइसकेको छ ग्यापुको टिमतर्फबाट यसलाई चाहिँ म यहाँनिर ओपन गर्छु र अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ युज भनेर चाहिँ यहाँनिर लेखेको छ युज भेरिफाई कोड भनेर यहाँनिर चाहिँ यसरी मैले यहाँनिर सेलेक्ट गरेर पनि तपाईँलाई देखाएको छु टु सिसी बी जिरो सेभेन जिरो ए टू सी फाइभ चाहिँ यो मेरो भेरिफाई कोड रहेको छ यसलाई चाहिँ म यहाँनिर कपी गरेर चाहिँ यहाँनिर लगेर चाहिँ पेस्ट गर्छु यहाँनिर यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ इन इमेल भेरिफिकेसन कोड भनेर चाहिँ भनेको छ तपाईँले सिमले चाहिँ अघि कपी गरेको कोडलाई चाहिँ यहाँनिर तपाईँले जस्ताको तस्तै चाहिँ पेस्ट पेस्ट गर्नुहोस् यहाँनिर हेर्न सक्नुहुन्छ पेस्ट गरिसके र त्यस पश्चात चाहिँ सिम्पली चाहिँ यहाँनिर तलपट्टि यल्लो कलरको चाहिँ भेरिफाई भन्ने बटन रहेको छ यसमा चाहिँ क्लिक गर्नुहोस् यसमा चाहिँ थे तपाईँले क्लिक गरिसके पश्चात चाहिँ यहाँनिर तपाईँको यो भेरिफाई भइसक्यो र अब सिम्पली चाहिँ तपाईँ यहाँनिर प्रोफाइलको बटनमा चाहिँ क्लिक गर्नुहोस् र प्रोफाइलको बटनमा क्लिक गरिसके पश्चात चाहिँ तपाईँले अघि राखेको जुन मोबाइल नम्बर रहेको छ यहाँनिर देख्दै हुनुहुन्छ होइन यहाँनिर मोबाइल नम्बरमा पनि त्यसले भेरिफाई माग्छ र तपाईँले चाहिँ यहाँनिर त्यो मोबाइल नम्बर पनि राख्नुहोस् यति बेला चाहिँ म यहाँनिर त्यो मोबाइल नम्बर पनि राख्न गइरहेको छु यहाँनिर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राखिसके पश्चात चाहिँ यहाँनिर फेरि तपाईँले सेन्ड भेरिफिकेसन कोड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु होला जब तपाईँले यहाँनिर सेन्ड भेरिफिकेसन भन्ने कोडमा क्लिक गर्नुहुन्छ त्यस पश्चात चाहिँ यहाँनिर तपाईँको मोबाइल नम्बरमा चाहिँ यहाँनिर कोड आउँछ यहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ मेरो कोड आएको छ यहाँनिर चाहिँ यो कोडलाई चाहिँ म जस्ताको जस्तै इन्टर गर्छु यहाँनिर चाहिँ मैले यो कोडलाई चाहिँ यहाँनिर इन्टर गरिसकेको छु र सिम्पली चाहिँ तपाईँले अघिको जस्तै फेरि चाहिँ यहाँनिर भेरिफाई बटनमा चाहिँ क्लिक गर्नु होला र अब चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हामीसँग कति आयो यहाँनिर जी क्यास हेर्न सक्नुहुन्छ हामीले चाहिँ यति बेला पन्ध्र रुपियाँ चाहिँ यहाँनिर प्राप्त गरिसकेका छौँ तपाईँले चाहिँ यति गरिसके पश्चात चाहिँ यहाँनिर पन्ध्र रुपियाँ चाहिँ प्राप्त गर्नुहुन्छ अब चाहिँ तपाईँको टार्गेट के रह्यो भन्दा तपाईँले चाहिँ यहाँनिर एउटा अर्निङ अझै तपाईँले योभन्दा बढी कसरी गर्ने पचास हजारभन्दा बढी अर्निङ कसरी गर्ने त अब तपाईँ ध्यान दिएर एकदमै हेर्नुहोला र अब चाहिँ यहाँनिर रहेको छ हेर्न सक्नुहुन्छ रिफर एन्ड अर्न फास्टेस्ट डेलिभरी फ्री डेलिभरी भनेको छ अब चाहिँ तपाईँले सिम्पली यहाँनिर रिवार्ड्स भन्ने अप्सनमा जानुहोस् र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेयर एन्ड अर्न यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ सेयर एन्ड अर्को अप्सन यहाँनिर रहेको छ तपाईँले चाहिँ यो तपाईँको यहाँनिर रिफरल कोड जेनेरेट हुन्छ यसलाई चाहिँ तपाईँले यहाँनिर सेयर यसरी सेयरको बटनमा गएर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हाउ टु सेयर एन्ड अर्न आर इज फिफ्टी थाउजन्ड मन्थली भनेर चाहिँ यहाँनिर देखेको छ तपाईँलाई यहाँनिर रिकमेन्ड पनि गरेको छ तपाईँले चाहिँ सजिलै यति चाहिँ कमाउन सक्नुहुन्छ भनेर चाहिँ र तपाईँले योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ सिम्पली चाहिँ यहाँनिर तपाईँले यो र यो रिफरल कोड भनेर लेखेको छ यसको साइडमा चाहिँ यहाँनिर सेयरको बटन रहेको छ यसमा क्लिक गर्नुहोस् तपाईँले यहाँनिर सेयरको बटनमा क्लिक गरिसके पश्चात चाहिँ यहाँनिर तपाईँले आफ्नो फेसबुकमा रहेका जति पनि साथीहरू छ उनीहरूलाई चाहिँ सेन्ड गर्नुहोस् आफ्नो फेसबुक ग्रुपहरूमा चाहिँ सेन्ड गर्नुहोस् इमोमा वाट्सएपहरूमा चाहिँ सेन्ड गर्नुहोस् र तपाईँको लिङ्कको थ्रु जो पनि जोइन हुन्छ तपाईँले चाहिँ त्यसको थ्रु चाहिँ पनि अर्निङ गर्न सक्नुहुन्छ र अर्को अप्सन भनेको चाहिँ यहाँनिर के रहेको छ भने तपाईँको एउटा यो अप्सन रह्यो र अर्को अप्सन भनेको यहाँनिर हेर्न सक्नुहुन्छ है तपाईँले चाहिँ यहाँनिरबाट प्रत्येक प्रडक्टहरू सेल गरे बापत चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो रहेको छ ब्ल्याक प्लस डेकरको फोर्टी फाइभ एल डबल ग्लास टोस्टर भनेर चाहिँ यहाँनिर लेखेको छ यो चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि यहाँनिर अर्न भनेको पन्ध्र सय बयासी रुपियाँ चाहिँ तपाईँले यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ यद्यपि यो चाहिँ तपाईँले बिक्री गर्न सक्नुभयो भने बिक्री कसरी गर्ने भन्दा यहाँनिर चाहिँ सेयर एन्ड अर्न भन्ने अप्सन रहेको छ होइन यसै गरी चाहिँ तपाईँले यो सेयर एन्ड अर्नबाट चाहिँ तपाईँको लिङ्क एउटा जेनेरेट हुन्छ एफिलिएट लिङ्क भन्छ त्यसलाई त्यो लिङ्क जेनेरेट भइसके पश्चात चाहिँ तपाईँले सजिलै त्यो लिङ्कको थ्रु जसले पनि तपाईँलाई यो प्रोडक्ट किन्छ त्यो व्यक्तिबाट चाहिँ तपाईँले उसले त यो उसले चाहिँ बाइस हजार छ सय नै तिर्छ र तपाईँलाई चाहिँ आउँछ अर्निङ भनेको तपाईँको चाहिँ पन्ध्र सय बयासी रुपियाँ चाहिँ तपाईँले यो बिक्री गरे बापत चाहिँ कि यसको लिङ्क बनाएर सेयर गरे बापत र त्यस पश्चात चाहिँ तपाईँको त्यो लिङ्क क्लिक गरेर जसले पनि यो प्रोडक्ट किन्छ त्यसको थ्रु चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ र जस्तै यस्तै गरी यहाँनिर हेर्नसक्छ थुप्रै प्रडक्टहरू छन् यहाँनिर रहेको रह छ मि मि इजी ग्रिप बेबी टुथ ब्रस यसबाट पनि तपाईँले एक सय दस रुपियाँमा यसको प्राइस छ र यहाँनिर सेयर गरेर चाहिँ तपाईँको एफिलिट लिङ्कको थ्रु कसैले पनि किन्यो भने चाहिँ तपाईँले आठ रुपियाँ प्राप्त गर्नुहुन्छ र यसै गरी चाहिँ यहाँनिर थुप्रै छ यहाँनिर चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ मोबाइलहरू छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ वान प्लस एट मोबाइल छ यसको दाम यहाँनिर हेर्नसक्छ पञ्चासी हजार रहेको छ र यसलाई चाहिँ तपाईँले सेल गर्नुभयो भने यहाँनिर सेल कसरी गर्ने भन्दा यहाँनिर सेयरमा जाने र सेयरमा गइसके पश्चात चाहिँ यहाँनिरबाट तपाईँको त्यो लिङ्कलाई चाहिँ एफिलेट लिङ्कलाई चाहिँ यहाँनिरबाट सेयर गरिदिने र त्यसको थ्रु जसले पनि तपाईँको त्यो बाई गर्छ यो प्रडक्टलाई तपाईँले चाहिँ यहाँनिरबाट डाइरेक्ट बाई गर्न गर्नेबित्तिकै चाहिँ तपाईँले यहाँनिरबाट चौबिस सय आठ रुपियाँ चाहिँ यहाँनिरबाट तपाईँले प्राप्त गर्नुहुने रहेछ साथीहरू यसरी नै रहेको छ यसबाट अर्निङ गर्ने बेस्ट तरिका यो एकदमै बेस्ट रहेको छ तपाईँले चाहिँ यसलाई चाहिँ युज गर्नुहोला र धेरैभन्दा धेरै चाहिँ अर्निङ गर्नुहोला र यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँले अझै सजिलो हुनेछ प्रत्येक प्रडक्टहरूको चाहिँ तपाईँले रिभ्यू गर्ने या तपाईँसँग चाहिँ एकदमै धेरै फ्यान फलोइङ भएको चाहिँ फेसबुक ग्रुपहरू छ भने पनि तपाईँले त्यसमा सेयर गर्न सक्नुहुन्छ र त्यसको थ्रु जसले पनि यी चिजहरू चाहिँ बाई गर्नुहुन्छ तपाईँले चाहिँ सजिलै त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ र यसबाट अर्निङ गरेको पैसा कसरी विथड्र गर्ने भन्ने कुरा पनि आयो यसबाट चाहिँ तपाईँले सजिलै विड्र सक्नुहुन्छ त्यो विडड्र गरेको प्रोसेस पनि म तपाईँलाई केही दिन पश्चात चाहिँ यहाँनिरबाट लिएर आउनेछु अर्को भिडियोमा चाहिँ तपाईँले त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने यस चा, चा भिडियोलाई लाइक ला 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 गरेर धेरैभन्दा यस धेरै सेयर होला र यस भिडियोको तलपट्टि धेरैभन्दा धेरै कमेन्ट गर्नु होला तपाईँलाई त्यस्तो भिडियो चाहियो भने पनि म तपाईँलाई यहाँनिर कसरी विड्र गर्ने भनेर पनि तपाईँलाई छिट्टै नै देखाउनेछु साथीहरू र यो भिडियो तपाईँलाई कस्तो लाग्यो यो भिडियो तपाईँलाई मन पऱ्यो भने यस भिडियोलाई लाइक गर्नु गर्नुहोला सेयर होला र यस युट्युब च्यानल अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै तपाईँसम्म छ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि अझुल पढ्छु हवस् त नमस्कार तपाईँको बाकी पल्सो रहोस् जय नेपाल